नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौं टु कल कान्तिपुर। यस कल कान्तिपुर हरेक दिन लाइभ आउने गर्दछ तपाईहरुको टिभी स्क्रिन अगाडि, तपाईको मोबाइल स्क्रिन अगाडि। यस अब स्मार्टफोनमा स्मार्ट पिपलहरु अराउन्ड भइसकेपछि हैन स्मार्टर वेजमा पनि काम गर्नु पर्यो नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ यस हामी फेसमा पनि लाइभ आइरहेका छौं। थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने तपाईले त्यो पनि गर्न सक्नुहुनेछ र हामीलाई कल गर्नको लागि चाहिँ हाम्रो दुईटा नम्बर्सहरु रहेका छन्। हाम्रो नम्बर्सहरु चाहिँ 51920002 र 51920003 हाम्रो कलिङ नम्बर्स रहेका छन् र देशबाट नेपालबाट बाहिरबाट कल गर्दै हुनुहुन्छ भने चाहिँ 977 हाम्रो कन्ट्री कोड रहेको छ भने चाहिँ 01 हाम्रो एरिया कोड रहेको छ। सो 977 01 51920002 र 51920003 र म हुँ सुजिता and I have Neelam with me today. Ta-da! Yes. सो अब 5 बजिसकेको छ। तपाई सम्पूर्ण चाहिँ अब आफ्नो घरमा आनन्द बसेर सेफली बसेर कान्तिपुर टिभी च्यानल अगाडि चाहिँ टिभी हेर्दै हुनुहुन्छ बिकज हामी लाइभ आइसकेका छौँ हैन। सो एभ्री डे 5 बजे साथ वी कम हामी दुईजना। सो अर्को दिन कुनै दिन चाहिँ सृजल पनि हुनुहुन्छ हैन। सो एभ्री डे विथ हुन्छ नि अपडेट रिगार्डिङ कोभिड अनि हामी जुन जुन विषयमा कुरा गरिरहेका हुन्छ तपाईहरुको चाहिँ हामीले चाहिँ अब ओपिनियन पनि लिइरहेका छौँ। सो आज पनि एउटा विषयको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। सो पक्कै पनि यो कुरा चाहिँ अब आज सामाजिक सञ्जालमा एकदमै जल्दो बल्दो न्युज भएको छ। त्यसको बारेमा तपाईहरुको धेरै चाहिँ अब ओपिनियन रहेको छ होला, यस्तो गर्दा ठिक हुन्थ्यो होला, त्यस्तो गर्दा ठिक हुन्थ्यो होला भनेर। बट बिफोर दैट एउटा रिमाइन्डर हामी दिन चाहन्छौँ। वी होप दैट यु गाइज आर फलोइङ अल द सेफ्टी प्रोटोकल्स अफ दिस सिचुएसन। जुन अहिलेको सिचुएसन रहेको छ यसमा के कुराहरु चाहिँ गरेर हामी सेफली बस्न सक्छौं भन्ने कुराहरु चाहिँ तपाईहरुले बिर्सिनु भएको छैन भनेर हामी आशा गर्न चाहन्छौं। एन्ड वी होप दैट यु गाइज आर फलोइङ इट very very strictly. यस र अब आजको कोभिड अलर्टको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब आजको दिनमा मात्रै 1228 वटा चाहिँ नयाँ कोभिड केसेसहरु अगाडि आइसकेको छ हैन। सो यो देख्दाखेरि र तपाईहरुले सामाजिक सञ्जालमा पनि देख्नु भएको छ होला धेरै न्युज पोर्टल्सहरु पनि आइसकेको छ र पुलचोकतिर पाटनतिर नै तपाईहरु बस्नुहुन्छ भने चाहिँ तपाईहरु पनि लाइभ आएर धेरै कुराहरुको चाहिँ हामीलाई पनि इन्फर्मेसन्सहरु दिइरहनु भएको थियो। यस वी आर टकिङ अबाउट रातो मछिन्द्रनाथको जुन चाहिँ जात्रा हुन्थ्यो, जुन चाहिँ रथ तानिन्थ्यो हैन। आजको दिनमा खास गरी हिजोको दिनमा तानिन्थ्यो हैन। हिजो पनि धेरै अब अलिकति कम जमातमा चाहिँ मान्छेहरु त्यहाँ पुग्नु भएको थियो हैन। तर पुलिसले चाहिँ अब उहाँहरुलाई चाहिँ घर जानु भनेर सल्लाह दिनु भएको थियो। त्यही भएर चाहिँ एकदम सामसुमे हिसाबमा नै हिजो चाहिँ भएन। तर आज चाहिँ फर्स्टमा जब हामीले त्यो सिचुएसन्सहरु देख्यौं हैन, त्यो जुन चाहिँ सिनेरियो देख्यौं त्यति बेला चाहिँ धेरै कम मान्छेहरु थियो के हैन। त्यसपछि चाहिँ धेरै जना मान्छेहरुले त्यहाँ भनौं न लाइभमा आउनु भयो, फेसबुकबाट लाइभ आउनु भयो। त्यो फेसबुकबाट लाइभ आइसकेपछि धेरै जनाले चाहिँ आग्रह गर्नुभयो आउनुहोस् हाम्रो जात्रा हो, हामीले चाहिँ रथ तान्नु पर्छ हुन्छ नि, हामीले चाहिँ हाम्रो कल्चरलाई चाहिँ जोगाउनु पर्छ भनेर उहाँहरूले बोलाउनु भयो। त्यसपछि चाहिँ 800 प्लस मान्छेहरु त्यहाँ पुग्नु भएको थियो। र यो निषेधाज्ञा चाहिँ किन गरिएको त हैन। हामी चाहिँ यस्तो सिचुएसनमा छौं, हामी यस्तो कोभिड-19 को सिचुएसनमा छौं जहाँ चाहिँ हामीसँग घाँस बास कपासको लागि पनि धेरै केही पनि त्यो भनौं न पैसा छ, न खानको लागि एउटा टुङ्गो छ, न कता बस्ने भनेर टुङ्गो नै छ हैन। सो त्यस्तो सिचुएसनमा धेरै जना मान्छेहरु घरबाट बाहिर निस्केर जुन चाहिँ यो के रे सिचुएसन यो के स्टार्ट भयो त्यसको बारेमा आज हामी कुराकानी गरिरहेका छौं। र तपाईहरुलाई पनि कल गरेर आग्रह के गर्न चाहन्छु भन्दाखेरि तपाईलाई चाहिँ यो सिचुएसनको बारेमा के भन्नु छ त। अब जात्रा भनिसकेपछि, कल्चर भनिसकेपछि, रिलिजन भनिसकेपछि धेरै जना मान्छेहरु सेन्टिमेन्ट अगाडि त आइ नै हाल्छ हैन त। ओ डेफिनेटली। अनि अहिले सिनेरियो भनेको के चाहिँ छ भन्दाखेरि रियालिटी चेक गर्ने सिनेरियो हो कि अहिले हो। हाम्रो जीवनमा धेरै नै कुराहरू छ। हाम्रो जीवनमा भनौं न जसरी हामीलाई चाहिँ घाँस बास कपास सँगसँगै धेरै अरू कुराहरू चाहिँ हाम्रो जीवनमा जोडिएको हुन्छ। हाम्रो चाहिँ कल्चर ट्रेडिसन जति पनि हाम्रो चाडपर्वहरू रहेको छ, जति पनि हाम्रो देवी देवताहरू रहनु भएको, जति पनि पूजापाठको कुराहरू छ हैन। सो स्पेशली हाम्रो कल्चरसँग चाहिँ हामी नेपालीहरू एकदमै इमोसनली अट्याच छौँ। कुनै पनि ठुलो पर्व नै हुनु सानो भनेर पनि हुँदैन। जुनसुकै पनि हाम्रो
क्यालेन्डरमा हुन्छ नि जति पनि जात जातिको पर्वहरू छ हामी एकदम इमोसनली अट्याच छौँ होइन सो त्यही भएर कतै न कतै हामीले रियालिटीलाई बिर्सिएर हामीले चाहिँ इमोसनलाई चाहिँ सेन्टिमेन्ट्सलाई चाहिँ धेरै भ्यालु दिने गर्दछौँ कि सो अहिलेको सिनेरियोमा पनि खास त्यही नै भइरहेको छ होइन अहिलेको रियालिटी के छ भन्दाखेरि हामीले चाहिँ सोशल डिस्टेन्सिङ मेन्टेन गर्ने होइन हामीले चाहिँ सेफ्टी प्रोटोकल्सहरू अपनाउने तर टाइम एन्ड अगेन हामीले के भेट्छौँ भन्दाखेरि यस्तै जुन हाम्रो सेन्टिमेन्टको कुरा छ इमोसन्सको कुरा छ त्यसलाई चाहिँ हामीले धेरै प्राथमिकता दिएर त्यो प्रति चाहिँ हामी अगाडि बढेको देखिन्छ होइन त्यसकै एउटा अब भनौँ न रिजल्ट जुन यो इन्सिडेन्ट रहेको छ रातो मच्छिन्द्रनाथको जात्राको योभन्दा अगाडि हामीले गाई जात्रामा पनि देख्यौँ त्योभन्दा अगाडि अरू धेरै इन्सिडेन्टहरूमा पनि हामीले यो कुराहरू भेट्यौँ होइन सो यसैको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ अनि यसको लागि हाम्रो छविजी लाइनमा आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ हेलो छविजी नमस्ते नमस्ते तपाईँले सामाजिक सञ्जालमा त देख्नु भइसकेको छ होला पाटनको स्थिति कस्तो छ अहिले भनेर होइन होइन मैले टेलिभिजनबाटै प्रत्यक्ष प्रसारण हेर्ने मौका मिल्यो आज हजुर अब फुर्सदमै छौँ हामी पनि होइन म चाहिँ खास आज नेकपाको सचिवालय बैठक बस्ने कुरा थियो हजुर हजुर अनि त्यसको बारेमा के समाचार आउँछ भनेर प्रायः टेलिभिजनमै आज अलिक बढी ध्यान दिइरहेको थिएँ हजुर अनि अचानक त्यहाँ चाहिँ अब ब्रेकिङ न्युज भनेर आयो हजुर झडप पहिले चाहिँ त्यो रथ तान्नलाई सुरु भएको कुरा देखिरहेको थियो एकछिन पछाडि चाहिँ अब फेरि ब्रेकिङ न्युजमा चाहिँ त्यहाँ प्रहरी र स्थानीयको चाहिँ झडप भनेर आयो त्यस पछाडि त्यो अहिलेसम्म पनि लगभग तपाईँहरूको कार्यक्रम सुरु हुनुभन्दा एकछिन अगाडिसम्म पनि त्यतैपट्टि नै अब चासो त्यतैपट्टिको चिन्ता छ हजुर सो अब हामीले चाहिँ पुलिस होइन अब प्रहरी प्रशासन जसले चाहिँ अहिले एकदमै धेरै नै हामीलाई हेल्प गरिरहनु भएको छ कतिवटा कुराहरूमा चाहिँ अब फ्रन्ट लाइनर जो वर्कर्सहरू हुनुहुन्छ जसले चाहिँ हुन्छ नि यस्तो कोभिड-19को बेलामा पनि हामीलाई सहयोग गरिरहनु भएको छ होइन त्यो के अरे त्यस्ता व्यक्तिहरू छन् एउटा पाटोमा चाहिँ होइन अनि अर्को ठाउँमा चाहिँ यो कल्चर रिलिजन भनिसकेपछि सबैजना मान्छेहरू चाहिँ एउटा सेन्टिमेन्ट के अरे हिसाबमा हुन्छ नि अब सेन्टिमेन्टली नै उहाँहरू चाहिँ एट्याच भएको हुन्छ होइन अब दुईजना बिचको चाहिँ यो झडपमा चाहिँ कति धेरैजना मान्छेहरू घाइते पनि हुनुभयो होला होइन अब त्यसको चाहिँ अब तथ्याङ्क चाहिँ आएको छैन कतिजना घाइते हुनुभयो कतिजना सिरियसली इन्जर्ड हुनुहुन्छ त्यसको बारेमा चाहिँ अहिलेसम्म पनि त्यति साह्रो चाहिँ न्युजमा पनि आएको छैन होइन तर यो जुन चाहिँ के अरे कुराहरू भइरहेको छ यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ सबभन्दा चाहिँ मैले सुरुमा त्यहाँ झडपको क्रममा एकजना ट्राफिक प्रहरी मित्र हजुर हजुर जो चाहिँ मोटरसाइकल लिएर त्यहाँबाट उम्किन खोज्दै हुनुहुन्छ उहाँमाथि यति त्यो अमानवीय ढङ्गले चाहिँ त्यत्रो हुलले त्यो पटक पटक कुटेर लास्टमा चाहिँ जति बेला प्रहरीले उहाँलाई उद्धार गर्यो त्योभन्दा अगाडि त उहाँ उठ्नै नसक्ने गरी भुइँमा ढल्नु भएको थियो हजुर त्यो चाहिँ अत्यन्तै पीडादायी लाग्यो त्यो चाहिँ अब त्यो एकदम खेदजनक छ भनेको त्यो अब हेलमेट लगाएर गएको मान्छे पक्कै त्यो ट्राफिक व्यवस्थापनमा सहयोग पुर्याउनलाई नै त्यहाँ खटिया हुन्छ ट्राफिक प्रहरी भनेको उसँग न हतियार हुन्छ न लौरो हुन्छ न केही हुन्छ न उसले कुटपिट गर्ने हो न प्रतिकार गर्ने हुन्छ होइन त्यसैले कमसेकम त्यस्ता कुरामा चाहिँ नियता मान्छेहरूलाई जो चाहिँ भरे भोलि फेरि हामीलाई नै काम लाग्ने मान्छे हुन्छ त्यसले चाहिँ एकदमै मेरो मुटु नै छिया छिया पार्यो है त्यसैले म खेद प्रकट गर्छु त्यसरी चाहिँ नगरौँ अब समग्र विषयमा विभिन्न खालका अब यो यसको सुरुवाती क्षणदेखि अन्तिम अवस्थासम्ममा कसरी यो प्रोपोगन्डा सुरु भयो कसरी झडपको स्थिति भयो त्यो एउटा निचोड त अब बिस्तारै आउला सार्वजनिक हुन्छ एकछिन अगाडि मात्रै ललितपुरका मेयर तिरिबाबु महर्जनको अन्तर्वार्ता पनि मैले सुन्दै थिएँ उहाँहरूलाई पनि थाहा थिएन र रथ तान्ने कुरा उहाँहरू चाहिँ मिटिङमै हुनुहुन्थ्यो अब यो जात्रा के गर्ने भनेर सोचिरहनु भएको थियो यापु समयलाई पनि थाहा छैन त्यहाँका गुठीसँग सम्बन्ध कसैलाई पनि थाहा छैन तर अचानक कसरी तानियो भन्ने कुरा नै हामीलाई थाहा छैन भन्ने कुरा एकातिर आएको छ अब यहाँ चाहिँ म के देख्छु भने सबैतिरबाट चुक्ने काम चाहिँ भयो किनभने त्यो रथ बनाइसकेपछि त्यहाँ सुरक्षा पहरा त थियो होला होइन निषेधाज्ञा भनेर जारी भएको अवस्थामा एकजना दुईजना 10जना 20जना गर्दै त्यो लगभग हजारको हाराहारीमा मान्छेहरू त्यहाँ आएर रथ तान्ने अवस्थासम्म प्रहरी प्रशासन के हेरेर बसेको थियो भन्ने प्रश्न पनि उठ्छ है एउटा सामान्य मान्छेको हिसाबले हेर्दाखेरि भिड त जम्मा हुनै दिनु हुँदैन थियो त्यसैबाट पो एउटा चुक भयो अर्को कुरा चाहिँ के छ भने धार्मिक आस्थाको कुरा तपाईँले पनि उठाउनु हो योभन्दा अघिल्लो कार्यक्रममा पनि मैले कुरा गर्दा पनि त्यो विषय पनि उठाएको थियो हामीले हेर्नुहोस्
कहिलेबाट यो धार्मिक सांस्कृतिक पर्वहरू मनाउन छोड्यौँ भने होलीबाट, जबकि त्यति बेला लकडाउन निषेधाज्ञा थिएन, होली नमान्नुहोस् भने सरकारले हामी त्यति बेला सबैले सहर्ष स्वीकार गर्यौँ, होली मान्न छोड्यौँ, नयाँ वर्ष मानिनौँ। त्यस पछाडि आएर विभिन्न खालका चाडपर्वहरू छोड्दै छोड्दै आयौँ। हामीले अब भक्तपुरको त्यत्रो बिस्केर जात्रा पनि लगभग अब त्यस्तो मान्छेहरू अथाह उपस्थिति भएर त्यति मानेको पनि देखिएन। तीज पर्व नै भन्नुहोस्, अब तपाईँ हामी नै अब के अरे पशुपतिमै हामी 10औं लाख भक्तजनको बिचमा तपाईँहरू प्रत्यक्ष प्रसारण गर्नुहुन्थ्यो, हामी स्वयं सेवा गर्थ्यौँ, हामी अहिले पनि मन्दिर गएका छैनौँ होइन। त्यसैले गर्दाखेरि चाहिँ अब यस्ता चाडपर्वहरूको सांस्कृतिक पक्ष छ, त्यो समाजसँग जोडिएको यसको अन्तरङ्ग सम्बन्ध हुन्छ, त्यसलाई पनि अब अलिकति मिनिमाइज गरेर जानुको विकल्प चाहिँ छैन। तर एउटा मैले यो भदौ 7 गते राष्ट्रपतिज्यूलाई चाहिँ पठाइएको त्यहाँका सम्बन्ध पक्षहरू सबै मिलेर चाहिँ एउटा पठाएको पत्र पनि मलाई कुनै मित्रले सामूहिक सञ्जाल मार्फत मलाई पठाइदिनु भयो। अनि मैले त्यो पढ्दाखेरि चाहिँ के भने रहेछ भने तपाईँलाई एउटा निश्चित अवधिसम्म मतलब यो मलबार सुरु हुनुभन्दा अगाडि नै सकभर हामीले चाहिँ त्यो अन्तिम पोइन्टमा चाहिँ रथलाई चाहिँ त्यहाँ पुर्याउनै पर्ने हुन्छ। त्यसैले बरु निषेधाज्ञा गरेर हुन्छ, कर्फ्यू लगाएर हुन्छ, के गरेर हुन्छ, त्यो के अरे निश्चित व्यक्तिहरू PCR टेस्ट गरेर सुरक्षा उपाय अपनाएर भए पनि त्यो रथलाई चाहिँ त्यहाँसम्म पुर्याउनै पर्ने हुन्छ। त्यसमा चाहिँ अविलम्ब के अरे राष्ट्रपतिज्यूको कार्यालयको तर्फबाट एउटा निष्कर्ष चाहिँ आओस् भनेर 7 गते एउटा पत्र पठाइएको रहेछ। तर त्यसको बारेमा अहिलेसम्म केही अत्तपत्त नभएको कारणले गर्दाखेरि धेरै मान्छेहरूको यहाँ टिप्पणीमा सामूहिक सञ्जालमा पनि हेर्छु होइन, अरू जात्रा जस्तो यो होइन। त्यसैले यो सुरुवात भइसकेपछि एउटा त्यो अन्तिम अवस्थाको जुन पोइन्ट छ त्यहाँसम्म चाहिँ लानु नै पर्छ भन्नाले अब यो यहाँ अहिले मैले यो अलिक मधुरो यो बुङमतीमा चाहिँ त्यो पुर्याउनै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ केही ठोस पहल कदमी होस् भनेर चाहिँ भनेको भन्ने कुरा चाहिँ यहाँ पत्र नै मेरो साथमा आइपुग्यो होइन, मतलब सामूहिक सञ्जाल मार्फत। अब यो कि त यो हुन सक्दैन भनेर योभन्दा अगाडिका चाडपर्वहरू जसरी निषेध गरियो, घरमै बस्नुहोस् घरमै मान्नुहोस् भनेर चाहिँ कि पहिले भनिदिनु पर्ने हुन्थ्यो होइन, अल्झाएर राख्नु हुँदैन थियो भन्न खोजेको चाहिँ। अब कुनै न कुनै पोइन्टमा त यो खालका गतिविधि हुन सक्छन्, किन पनि भने फेरि अर्को पक्षबाट पनि हेरिरहेको छु मैले, यो रथ तान्न पाइएन भन्ने कारणले मात्रै यो आजको झडप भयो भनेर हेरियो भने चाहिँ अलिकति गलत पनि हुन्छ होला भन्छु म। किनभने मान्छेको मनोविज्ञानलाई पनि बुझ्नुपर्छ। लगातार के अरे लकडाउन भयो, त्यस पछाडि केही खुल्ला भएको थियो, फेरि अहिले 1 हप्ता भनेर सुरु गरेको तेस्रो हप्तामा हामी फेरि लकडाउन निषेधाज्ञामा छौँ होइन। हाम्रो खाने बस्नेदेखि लिएर हरेक कुरा काम धन्दा व्यापार व्यवसाय सबैको चौपट्ट भएको छ। बचत अब प्राय गरी मान्छेसँग नहुन सक्छ, मागेर खान के अरे इमानले पनि नदिने मान्छेहरूको पनि एउटा हुन सक्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ त्यो मान्छे मोनोटोनस भएर आजित भएर अब कुनै न कुनै तरिकाले चाहिँ अब विद्रोह गर्नुपर्छ। त्यसैले यो रथ तान्ने कुरालाई नै एउटा माध्यम बनाएको पनि हुन सक्छ। यो सिनेरियोमा एउटा कुरा म थप्न चाहन्छु होइन, जुन तपाईँले भन्नुभयो जुन पहिले डिसिजन हुनु पर्थ्यो अल्झाएर राखियो, त्यही भएर त्यसको पनि एउटा कारण हुनसक्छ जुन चाहिँ अब त्यो मान्छेहरूको चाहिँ हुल त्यहाँ हुन गयो भनेर। तर यो सिनेरियोमा हामीले चाहिँ अब बुझेअनुसार होइन, फर्स्टमा चाहिँ थोरै मान्छे मात्रै बाहिर निस्किनु भएको थियो, त्यतिखेर प्रहरीले चाहिँ होइन अब यहाँ चाहिँ हुल गर्नु भएन, तपाईँहरू चाहिँ जानु पर्यो भने उहाँलाई हटाउनु भएको थियो। तर त्यही बेला चाहिँ के चाहिँ भइरहेको थियो भन्दाखेरि मान्छेहरूले त्यो सिचुएसनको चाहिँ लाइभ गरेर मान्छेहरूलाई चाहिँ उहाँहरूले आह्वान गरिराख्नु भएको थियो कि होइन हामी आउनुपर्छ, हामीले चाहिँ यो रथ तान्नुपर्छ, हामी सबैजना मिलेर यो ठाउँमा आउनुपर्छ, सबैजनालाई एउटा प्रकारले उक्साइरहेको पनि हामीले भेट्यौँ होइन। सो यो कुरामा हामीले के बुझ्न सक्छौँ भन्दाखेरि है, सबैलाई मैले अन्तिममा जोडेँ नि, रथ तान्ने बहाना हुन सक्छ तर यो बहाना त गलत भयो नि त। यहाँ चाहिँ रियालिटी हेर्नु पर्यो नि, हामी कुन चाहिँ ठाउँमा छौँ। हामीले अघि पनि हामीले मेन्सन गऱ्यौँ कि अहिलेको सिचुएसन भनेको हाम्रो चाहिँ जुन इमोसन छ, जुन हाम्रो आस्था छ त्यो छ, हामी गर्छौँ, आजको दिनसम्म हामी गरिरहेका छौँ, आगामी दिनमा पनि हामी गर्छौँ। तर अहिलेको रियालिटी के छ त, मान्छे कसरी बाँच्ने, कसरी आफूलाई सेफली राख्न सक्ने भन्ने कुरालाई चाहिँ प्राथमिकता दिनुपर्ने थियो होइन। तर त्यो कुरा एकछिनलाई बिर्सिनु भयो कि त्यहाँ जति पनि मान्छेहरू भेला हुनु भएको थियो त्यो कुरा उहाँहरूले बिर्सिनु भयो। निलमजी म तपाईँलाई 1 मिनट रोक्छु है। हजुर, म यो सही भयो कि गलत भयो भनेर डिसिजन गर्ने ठाउँमा म अहिले रहेर म बोलिरहेको छैन। हामीले मानवीय संवेदना र मनोविज्ञानलाई पनि अलिकति
अध्ययन चाहिँ गर्नुपर्छ यस्ता कुराहरूमा। मैले के भनेको छु भने नगर प्रमुखलाई थाहा छैन, गुठीका मान्छेहरूलाई यो बारेमा कुनै जानकारी छैन, ज्यापु समाजलाई यसको बारेमा यसरी रफ्तानिँदैछ भन्ने कुनै जानकारी छैन, वृद्धहरूको उपस्थिति देखिँदैन, प्राय गरी युवा पुस्ताहरू देखिन्छ। त मैले अर्को कुरा के गरेँ यसमा के जोड्न चाहँदो हुन्छ भने किनभने धेरै कुरा हामीले हेर्नुपर्छ। हिजो मात्रै जब लकडाउन फेरि थप गर्ने भन्ने बित्तिकै अब प्राय गरी समाचारमा चाहिँ के पनि आयो भने नगर प्रमुखहरूले चाहिँ कर्फ्यू नै लगाऊ 2 हप्तालाई भनेको थियो। तर प्रशासनले गृह प्रशासनले चाहिँ 1 हप्ता निषेधाज्ञा मात्रै थप्यो, त्यसमा चाहिँ नगर प्रमुखहरू रुष्ट छन् भन्ने कुरा पनि आयो। एक अर्को कुरा आम पब्लिकको चाहिँ सोच के थियो भने अब सुरक्षाका उपायहरू अवलम्बन गर्दै गरी खाने बाटोहरू खुला गर्नुपर्छ, किनभने यो निषेधाज्ञाले पनि रोकिने क्रम देखिएन। अब कहिलेसम्म भोकै बस्ने, कहिलेसम्म आर्थिक अभावमा एकदम सङ्कटमा पर्ने, यो त मानसिक रोगको शिकार हुन थालिसकेका छौँ हामी प्राय गरी पनि होइन। म आफै पनि झनै नै अब शिकार हुने हो कि भन्ने अवस्थामा पुग्दैछु होइन। त्यसैले गर्दाखेरि चाहिँ यो सरकारको निषेधाज्ञाको विरुद्धमा एउटा आधार मान्छेले खोजिरहेको पनि हुन सक्छ। त्यसैले यो रथ तान्ने बहानामा सरकारको यो निषेधाज्ञा निरन्तरको निषेधाज्ञा त्यसमा पनि कस्तो भने थुनेर राखिदिने, किन्ने ठाउँ खुला गरिदिने, कमाउने ठाउँ बन्द गरिदिने, अनि सरकारले कुनै दायित्व वहन नगरिदिने। तिमीहरूलाई खान पुगेन भने हामी छौँ, तिमीहरूलाई भाडाको समस्या भयो भने हामी बेहोर्छौँ या हामी जिम्मेवारी लिन्छौँ भन्ने चाहिँ नगरिदिने। तर सरकारले चाहिँ तिमीहरू थुनेरै बस्नुपर्छ भनिदिने। त्यसले गर्दाखेरि चाहिँ मान्छेले एउटा ठाउँ खोजिरहेको हुनसक्छ। त्यो चाहिँ यो रथ तान्ने न्युमा एउटा प्रदर्शन भयो। त्यसैले गर्दाखेरि यो विभिन्न कोडबाट यस्ता कुरालाई हेर्नुपर्छ। यो सामान्य हिसाबले लिएर हामीले चाहिँ निषेधाज्ञाको उल्लङ्घन गर्यौँ, तिमीहरू चाहिँ अपराधी हौ भनेर अपराधीकरण गर्नपट्टि मात्रै लाग्यौँ भने हामी झन् भयावह मान्छेको मनोविज्ञानलाई अध्ययन गरौँ। कसरी भयो त स्थानीय कसैलाई अब के अरे आधिकारिक त्यहाँ सङ्घ संस्थाहरू अब तपाईँको पर्सपेक्टिभ त हामीले बुझ्यौँ होइन, तपाईँले के भन्न खोजिरहनु भएको अब तपाईँले जसरी बुझ्नुभयो होइन त्यो कुराहरू पनि हामीले बुझेका छौँ र धेरैजना जसले अहिले हेरिरहनु भएको छ उहाँहरूले पनि बुझ्नुभयो नै होला। र अरू कलर पनि हाम्रो लाइनमा हुनुहुन्छ होइन। अब अन्तिममा एक लाइन के भन्छु भने स्थानीय प्रहरी, स्थानीय बासिन्दा र प्रशासनले एकदम संयमता अपनाएर एउटा वार्ता अविलम्ब गरेर चाहिँ निकास निकाल्नुपर्छ। यसरी लडाई झगडा गरेर हानमार गरेर हेर्नुहोस् हामी नेपालीकै बिचमा त्यसको पीडा पर्ने हो, चोक पर्ने हो होइन। त्यसैले हिंसाले प्रतिहिंसा निम्त्याउँछ, कोही पनि हिंस्रक बन्ने बाटोमा चाहिँ अगाडि नबन्नु भन्दै बिदा हुन्छ। नमस्कार। नमस्ते छविजी, धेरै धेरै धन्यवाद। सो छविजीले आफ्नो चाहिँ ओपिनियन राख्नुभयो। हाम्रो नेक्स्ट कलर पनि लाइनमा हुनुहुन्छ, लेट्स सी उहाँलाई के भन्नु छ यो सिचुएसनको बारेमा। हेलो सुनिलजी। हजुर के छ तपाईँको हालखबर? ठिकठाक छ भन्नु पर्यो अहिले है। सो तपाईँले अब सोसियल मिडियामा पनि देख्नुभयो होला होइन, र अब छविजीले एउटा एकदमै राम्रो कुरा निकाल्नु भएको थियो, राम्रो कुरा भन्नुभयो होइन, द्याट हामीले चाहिँ कहिले पनि अब हिंसाको बाटोमा लागेर चाहिँ केही पनि कुराहरू चाहिँ हामीले राम्रो वेमा लग्छौँ भनेर चाहिँ त्यो हिंसाको बाटो अपनाउनु सक्नु चाहिँ त्यो गलत हो भनेर भनिरहनु भएको थियो होइन। सो तपाईँलाई चाहिँ के लाग्छ लाइक हुन्छ नि अब पुलिस या त पुलिस प्रशासन भनौँ न होइन, प्रहरी प्रशासन र हामी जनताहरू जुन चाहिँ एउटा यस्तो प्यारालाइनमा गइरहेको हुन्छ नि होइन, प्यारालाइनमा, सो त्यति बेला चाहिँ जहिले पनि यस्तो झडप हुनु चाहिँ किन चाहिँ यस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? एक त अब के हो भनेपछि अब जुन सेन्टिमेन्ट छ नि जुन जात्राको लागि भनेर जुन यो ललितपुरवासीको सेन्टिमेन्ट र इमोसन के कुरामा यसरी मिक्स हुन गयो भने चाहिँ अर्को वर्ष के भक्तपुरमा हुने भयो। सो दिस जात्रा इज लास्ट होइन, लास्ट इयर भयो कि लास्ट भयो कि अबको लागि चाहिँ होइन। अब त्यो सेन्टिमेन्ट चाहिँ इमोसन थियो होइन, छ नि त, तर सबैमा हुनुपर्छ किनकि यतिका वर्षदेखि मनाइरहेको जात्रा होइन, त्यो सेन्टिमेन्ट त्यो इमोसन त्यो जोइनेस त्यो सबै थियो होइन। तर पनि यस्तो पेन्डेमिक अवस्थामा चाहिँ सम्बन्धित व्यक्ति 50 जना हुन्छ कि 20 जना हुन्छ, 25 जना 30 जना राखेर रथ तानेर राम्रोसँग गरेको भए चाहिँ इभन बेटर हुन्थ्यो अहिलेको अवस्थामा, किनकि अहिलेको अवस्थाहरूको भिड गर्ने अवस्था हुँदै होइन। एउटा तरकारी बजारमा जाँदा 5-7 जनाको भिड देखिँदा अहिले आत्तिने अवस्था छ भने त्यहाँ मोर देन 1000 पिपल्स वेयर देयर होइन, जुन चाहिँ अहिलेको अवस्थामा एकदमै गलत हो। यो
होइन, एकदमै गलत हो। तर अब जात्रा मनाउनै पर्ने अवस्था छ भने 50-60 जना हुन्छ कि अब मुख्य व्यक्तिहरू राखेर गर्नुभएको भए अभियसली सबैलाई स्वीकार्य हुन्थ्यो। त्यसरी अब झडप गरेर पिटेर होइन, मैले सोसियल मिडियामा हेरेँ ट्राफिक परेलाई यति निर्मम तरिकाले कुटिएको छ त्यहाँ बिचरा होइन, कुनै भूमिकै थिएन त्यहाँ, कुनै भूमिकै थिएन। अब आफ्नो बाइकमा गइरहेको व्यक्तिलाई समातेर पिट्दाखेरि भिडमा हेलमेटले हान्दाखेरि त्यो चाहिँ नट नाइस के, किनकि अहिलेको अवस्थामा चाहिँ हामीले सबैजना मिलेर हुन्छ के गरेर हुन्छ यसलाई चाहिँ अब हामी यो पेन्डेमिकबाट चाहिँ अब चाहिँ हामीले अब यसलाई हटाउनु पर्ने अवस्था छ। किनकि अब हामीले एकदम बढिरहेको छ नि त अहिलेको अवस्थामा सङ्क्रमित भनेपछि होइन, एकदम बढिरहेको छ, मृतकको सङ्ख्या पनि बढिरहेको छ। यो अवस्थामा चाहिँ त्यो वेमा चाहिँ सोच्नुपर्ने अवस्था हो होइन। तर अब यस्तो भइदियो होइन। हजुर, अब जुन तपाईँले ट्राफिक प्रहरीलाई अब कुटपिट गरेको सिनेरीको कुरा पनि गर्नुभयो होइन, त्यहाँ हामीले एक प्रकारको आक्रोश पनि देख्यौँ कि मान्छेमा होइन, उहाँको केही पनि दोष थिएन, उहाँ आफ्नो ड्युटी गरिराख्नु भएको थियो होइन। अनि अब कुरा गरौँ झडपको जुन चाहिँ अब जात्राको कुरा छ होइन, सो हामीले पहिलाको विगतका वर्षको जात्राहरू हेर्दा पनि हामीले कतै न कतै झडपको खबर चाहिँ सुनेकै हुन्छौँ होइन। सो हरेक कुरा राम्रै गइरहेको हुन्छ, तर कतै न कतै एट द एन्ड हामीले चाहिँ यो ठाउँमा झडप भयो, यतिजना घाइते हुनुभयो भनेर खबर सुन्नु परिरहेको हुन्छ। सो तपाईँले के लाग्छ हरेक जात्रामा चाहिँ हरेक वर्ष यो झडप हुनुको कारण चाहिँ के चाहिँ होला जस्तो लाग्छ तपाईँलाई? यसमा चाहिँ के हुन्छ भनेपछि हुन्छ नि, हामी एउटा आलु किन्छ नि, त्यो आलुमा सबै आलु चाहिँ राम्रो हुँदैन नि होइन, कुनै आलु कुहिएको निस्किन्छ नि, त्यो त्यही हो कि जुन व्यक्तिहरू हुन्छ तिनीहरू नि हो कि। तिनीहरू भनेको चाहिँ अब हुन्छ नि अलिकति हुन्छ नि हाउडे पाराकाहरू हुन्छ नि, अरूलाई पनि इन्फ्लुएन्स गर्ने, अनि त्यसपछि आएर अब म अब हुन्छ नि समाजमा देखाउन खोज्ने मैले यस्तो गर्न सक्छु उस्तो गर्न सक्छु, म त झगडा गराउन सक्छु भनेर हुन्छ नि। अलिकति अब पढाइमा पनि एक त पहिलादेखि आलु खाइरहेका हुन्छ, स्कुल पढ्दाखेरि पनि स्कुलबाटै लात हान्छ पठाइदिया हुन्छ तिनीहरूलाई होइन। त्यस्तो मलाई शिक्षा भएको मान्छेहरूले हो कि यस्तो गराउने भनेको कि इगो क्ल्यासेसहरूको कारणले गर्दाखेरि पनि होइन यो कुराहरू आउन सक्छ, या त एल्कोहलको के अरे इन्फ्लुएन्समा पनि हुनसक्छ होइन। सो त्यो चाहिँ एल्कोहल हो भने प्राउडी मान्छेहरू अब कुनै एकदम प्राउडी हुन्छ नि, इगो प्राउडी त्यही त हो। अब त्यस्तो चाहिँ अब हामीलाई त्यस्तो दिमागमा आउँदैन, किनकि हामीलाई थाहा छ यस्तो गर्नु हुँदैन भनेर। तपाईँलाई थाहा छ, मलाई थाहा छ, अझै कति एडुकेटेड मान्छेलाई थाहा छ यस्तो गर्नु हुँदैन भनेर। जसलाई थाहा हुँदैन त्यसले गर्ने त हो नि होइन, प्राउडी। अब अलिकति हुन्छ नि, अब हुन्छ नि कोही समाजमा हुन्छ नि, तपाईँलाई थाहा भयो कि हो 4-5 जना निस्किरहेकै हुन्छ एउटा समाजबाट त फुत्ता कस्तो हुन्छ नि, एउटा कुहिएको आलु जस्तो निस्किरहेको हुन्छ, तिनीहरूले गर्दा नै भएको हो कि यो सबै। सो सुनिलजी, अब यो जात्राहरूको पछाडि धेरै नै अब आस्था छ, धेरै नै विश्वास छ। म पनि एउटा नेवार हुँ, मलाई पनि आस्था छ, मलाई पनि छ होइन। तर पनि त्यो जात्राको नाममा त्यसरी चाहिँ यो हो हल्ला गर्ने, हुलदङ्गा गर्ने मैले त्यही कुरा मेन्सन गर्न खोजेको। अब धेरै नै अब आस्था विश्वासहरू अनि धेरै नै अब त्यसको पछाडि भनौँ न कथाहरू पनि रहेको छ कि धेरै कुराहरू छ होइन यो जात्राहरूको पछाडि। सो अब तपाईँ अब आफै पनि त्यो कम्युनिटीबाट बिलङ गर्नुहुन्छ, तपाईँले पनि त्यहाँ गएर अब आफै सबै कुरा हेरिसकेको मान्छे होइन। सो योपालि चाहिँ जुन यो पेन्डेमिकको कुरा छ होइन, हुन नगर्न मिल्ने कुराहरू चाहिँ, सो योपालि चाहिँ भनौँ न जात्रा चाहिँ हामीले ननिकालिकन पूजा अर्चना गर्दा केही फरक पर्थ्यो हाम्रो आस्था विश्वासमा? हो, अब यो हामीले यो वर्ष बाँच्यो भने त अब आगामी 20 वर्षमा जात्रा मनाउँछौँ नि, किन मनाउँदा अझै हर्षोल्लासको साथ मनाउँछौँ, किन मनाउँछौँ। तर पनि त्यो अवस्था छ, अब हामीले अब हुन्छ नि अब हाम्रो चाहिँ खिमा जात्रै गरेन, हामीले पूजा आजामा हामीले सीमित गऱ्यौँ होइन, किनकि अब त्यो अवस्थामा बेला अब त्यो अवस्था थिएन जात्रा गर्ने, किनकि हामी यो 1 वर्ष हामीले चाहिँ घरभित्र बस्यो भने त हामी अर्को 25-30 वर्ष जात्रा मनाउन सक्छौँ नि त। अब आफै नै अब रोगले थलित भएर चाहिँ अब मृत्युको मुखमा पर्नु गाई जात्राको कुरा गरौँ न त। हजुर, गाई जात्रामा के भयो त? गाई जात्रामा त सिम्पल, म त घरबाटै लाइक अब अफिस थियो त्यतिखेर अलिकति खुकुलो थियो होइन, त त्यस्तो हाम्रो यतातिर पनि त्यस्तो भिडभाडहरू भएन कि त्यो बेलामा, किनकि यो अवस्थामा चाहिँ गरिहाल्ने अवस्था छैन नि त अहिलेको लागि होइन। त्यही भएर चाहिँ अब सबैले बुझ्नु पर्यो अवस्थामा कि हामीले हाम्रो संस्कृति जोगाउन हामी बाँच्नु पर्यो नि त पहिला होइन। हामी नै बाँच्यो भने हाम्रो संस्कृति कसले बचाउँछ, हाम्रो चाहिँ जात्रा पर्वहरू कसले मनाउँछ त? त्यो वेमा चाहिँ अब छविजीले अघि भन्नुभएको कुरामा चाहिँ होइन यो के अरे जात्राको मात्रै कुरा होइन कि यो कल्चर या त हुन्छ यो रिलिजनलाई चाहिँ हामीले बचाउनु पर्छ मात्रै होइन कि उहाँहरूको चाहिँ एउटा के भने आक्रोश निस्केको जुन चाहिँ अब यत्रो महिनादेखि चाहिँ अब हामी के अरे घाँस बाँस कपासको लागि पनि यति धेरै फाइट गरिरहेका छौँ होइन, यो कोरोनासँग फाइट गरिरहेका छौँ हामीले, यतिकै पनि हाम्रो मेन्टल हेल्थले गर्दाखेरि या त मेन्टल एकदमै डिस्टर्ब भएको कारणले गर्दाखेरि चाहिँ यस्तो कुराहरू पनि बाहिर निस्किरहेको छ भनेर भन्नुहुनु भएको थियो। यसमा चाहिँ तपाईँ कतिको चाहिँ सहमति जनाउन चाहनुहुन्छ? यस्तोमा चाहिँ अब
यो अवश्य यस्तो छ त यो अवस्थामा त हामीले त अब गर्ने कुनै ठाउँै छैन अब होइन हो हामीलाई सबैलाई समस्या छ एकजनालाई मात्र होइन लट्स अफ पिपल आर सफरिङ होइन अब त्यो सफरिङ भइसके पश्चात अब त्यो सफरिङ भयो भने यस्तो आक्रोश पोखेर झन् अझै सङ्क्रमितहरू बढाउने कार्य त नगर्दा पनि बेस्ट हुन्छ जस्तो लाग्छ अहिलेको अवस्थामा अब आज जात्रा गऱ्यो 500 जनामा लागेर 5बाट 5000 पुग्ला 5000बाट 50000 पुग्ला होइन त्यो अवस्थामा पुगिसके पश्चात अब कसलाई ब्लेम गर्ने त्यसपछि आफूलाई ब्लेम सरकारलाई ब्लेम गर्ने त्यसपछि गभर्मेन्टलाई ब्लेम गर्ने यो अवस्थामा होइन हाम्रो संस्कृति हाम्रो सबै हामीलाई थाहा छ हाम्रो धर्म संस्कृति हामी अब नेपाल त्यही कारणले चिनेको छौँ होइन तर अहिलेको अवस्थामा चाहिँ यो अवस्थामा चाहिँ होइन अब अहिले चाहिँ हाम्रो आफ्नो ज्यान बचाउँ त्यसपछि हामी संस्कृति बचाउँछौँ धर्म हाम्रो सबै छ नि यो 1 वर्ष हामी 3-4 महिना बस्छौँ घरभित्र होइन यो गरिसकेपछि अबको 25-30% त हामीले सम्हाल्ने हो नि त होइन हामी युवाहरूले सम्हाल्ने हो यो युवाहरूले चाहिँ अझै राम्रोसँग सोच्नुपर्ने अवस्था छ अब के कमीले के कारण त्यस्तो भयो पहिला पनि जात्राहरूमा झगडा भइरहेकै हो होइन अब त्यस्तो हुन्छ नि 1-2 जना मान्छे इन्फ्लुएन्सहरू आइसकेपछि सबैले त्यो अवस्था त्यही गरिहाल्छ होइन त्यही भएर पनि अब के हो मेन त अब यस्तै हो ओके थ्याङ्क यू सो मच बुझ्नुपर्ने अवस्था हजुर तपाईँको पोइन्ट अफ भ्यू पनि भनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है त हजुर हस् थ्याङ्क यू सो मच टेक केयर ओके सो अब यो कुराहरू भनेको चाहिँ अब अलवेज के अरे डिबेटकै एउटा कुराहरू निस्किन्छ होइन र अब कतिजना मान्छेहरूले चाहिँ भन्नुहुन्छ होइन हामी चाहिँ अब यस्तो कम्युनिटी बसिसकेपछि यस्तो सोसाइटीमा बसिसकेपछि चाहिँ हाम्रो कल्चरलाई हामीले एकदम जोगाउनु पर्छ त्यो जोगाउनु पर्दाखेरि चाहिँ हामीले यो जात्राहरू गर्नु नै पर्छ या त हुन्छ कुनै पनि फेस्टिभल हामीले मनाउनु त्यसरी नै मनाउनु पर्छ भनेर भनिरहनु भएको हुन्छ होइन तर हामीले चाहिँ अहिले कम्युनिटी हेर्नु भन्दा पनि हाम्रो डिफ्रेन्ट रिलिजन हेर्नु भन्दा पनि डिफ्रेन्ट कम्युनिटी हामी नेवारबाट हामी बाहुनबाट हामी यताबाट हामी त्यताबाट भनेर भन्नु भन्दा पनि हामी एज अ होल नेपाली भएर नै सोचिदिनु भएको भए चाहिँ अब यसरी झडप पनि हुँदैन थियो होला होइन शान्त वातावरणमा हामीले धेरै कुराहरू गर्न सक्थ्यौँ र हामीले जहिले पनि एउटा प्रहरी प्रशासन र हाम्रो जुन चाहिँ आम जनताहरू हुनुहुन्छ होइन उहाँहरूको बिचमा चाहिँ जहिले पनि के यस्तो खालके आक्रोश यस्तो खालके सिचुएसन चाहिँ हामी धेरै नै देखिरहेका हुन्छौँ कि किन भन्दाखेरि हामीले कहिले पनि शान्त वातावरणमा चाहिँ उहाँहरू दुईजनाले चाहिँ छलफल गरेर उहाँहरू चाहिँ घर फर्किनु भयो या त हुन्छ नि यस्तो झडपै भएन भन्ने कुराहरू चाहिँ हामीले काहीँ पनि सुन्दैनौँ क्या युजुअली अब प्रहरी मेरो साथी भनेर भन्ने गरिन्छ होइन त्यो चाहिँ अब एकदमै धेरै थोरै मात्रै देख्न पाइन्छ जता चाहिँ भनौँ न अस्तिको पिसफुल प्रोटेस्टमा चाहिँ अब धेरै ठाउँमा चाहिँ फर्स्ट कोर्समा चाहिँ अलि अब कुरा मिलेको थिएन तर पछि चाहिँ अब भनौँ न प्रदर्शन गर्ने मान्छेहरूले चाहिँ पुलिसहरूलाई चाहिँ रोज दिएको अनि उहाँहरूले चाहिँ ह्याप्पीली एक्सेप्ट गरेको सो त्यो ठाउँहरू पनि छ होइन तर युजुअली अब जुन चाहिँ एउटा प्रहरी मेरो साथी भन्ने कुरा चाहिँ हामी त्यति धेरै चाहिँ भेट्दैनौँ तर अब एउटा कुरा चाहिँ अर्को जुन यो सिनेरियो छ नि अब जुन हाम्रो कल्चरको कुरा होइन सो विथ टाइम धेरै चेन्जेस पनि आएको छ होइन हो हाम्रो कल्चर हामीले प्रिजर्भ गर्नुपर्छ त्यो कुराले हाम्रो आइडेन्टिटी हो होइन प्रिजर्भ गर्नुपर्छ तर एट द सेम टाइम एउटा कुरा चाहिँ के भन्दाखेरि हामी कुन चाहिँ सिचुएसनमा छौँ त हामीले चाहिँ आफूले बचाएर हामी आफू बाँचेन हाम्रो कल्चर हामीले बचाउन सक्छौँ त हामी नै डेन्जरमा छौँ भने त अटोमेटिकली हाम्रो कल्चर डेन्जरमा आइ नै हाल्यो सो यो कुरा चाहिँ हामीले बिर्सिनु भएन सो अझ पनि धेरै हाम्रो चाडपर्वहरू बाँकी नै छ होइन आउँदै गर्दा दसैँ बाँकी छ तिहार बाँकी छ छठ पर्व बाँकी छ सो यो भनेको भिडभाड हुने ठाउँ हुल हुने ठाउँ मान्छेले धेरै नै अब ग्यादरिङ हुने कुराहरू छ होइन सो यो कुराहरू चाहिँ हामीले नबिर्स्यौँ अनि यस्तो दुःखद सिचुएसनहरू चाहिँ हामीले देख्नु नपरोस् क्या अगाडि चाहिँ Yes, so अहिलेको लागि चाहिँ we are heading towards a song पछि एउटा छोटो commercial break and after that we'll be right back. And welcome back guys, this is Call Kantipur. So आजको विषय रहेको छ जुन हाम्रो ट्रेडिसन कल्चर चाडपर्वहरूसँग रिलेटेड हाम्रो जुन भ्याल्युज रहेको छ हाम्रो सेन्टिमेन्ट्सहरू रहेको छ वी रियली ट्रेजर द्याट कि त्यो हामीलाई एकदमै हृदयसँग नै जोडेको कुरा हो जुन पनि जेनेरेसन होस् होइन हामी त्यो कुरालाई एकदमै मान्यता दिन्छौँ एकदमै त्यो कुरालाई हामी फलो पनि गर्छौँ त्यही भएर आजको दिनसम्म हामी नेपाली भनेर चिनिएका छौँ सो त्यो कुरा एकदमै इम्पोर्टेन्ट भएको हुनाले नै हरेक वर्ष जस्तो सुकै अब सिचुएसन भए पनि हामीले त्यो कुरालाई अगाडि बढाइरहेका छौँ जेनेरेसन बाई जेनेरेसन त्यो अगाडि बढिरहेको छ सो आजको दिनसम्म आइपुग्दा हरेक कुरा हामीले फलो गरिराख्दा तर जुन कोरोनाको आपत्ति आइपर्यो मानव जातिमाथि नै त्यसले गर्दा होल सिनेरियो नै चेन्ज भएको छ द वे वी इट द वे वी स्लिप द वे वी वक हरेक द वे वी हुन्छ डु आवर वेडिङ एभ्रिथिङ हुन्छ नि अब भनौँ न हिँड्दाभरि पहिल्यै साथीभाइ भनेर हात समात्दै अँगालो मार्दै हिँड्थ्यो तर अहिले के भन्छ
टाढा बस है भन्दै हामीले चाहिँ अगाडि हिँड्नु परेको हुन्छ अरे सो एभ्रिथिङ ह्याज चेन्ज सो त्यही भएर रियालिटीमा के छ हामीले कसरी बाँच्ने भन्ने कुरालाई चाहिँ एकचोटि रिचेक गरेर रियालिटी रिचेक गरेर हामीले हामीसँग रिलेटेड हरेक कुरालाई चाहिँ त्यसरी केही हदसम्म परिवर्तन गरेर अगाडि लग्नुपर्ने सिचुएसन छ फर दिस इयर अब हामी होपफुल छौँ कि नेक्स्ट इयरसम्म यो कोभिड-19 सबैको यो भनौँ न विश्वबाट नै हटेर जान्छ अनि हामी चाहिँ सेफली बस्न सक्छौँ भन्ने आशा चाहिँ गरिरहेका छौँ सो त्यो आशासँग अगाडि बढौँ बट विथ द सेफ्टी प्रोटोकल्स भन्न चाहन्छौँ यति भन्दै हाम्रो कलर हुनुहुन्छ लाइनमा लेट्स सी उहाँको के विचार रहेको छ रिगार्डिङ दिस होल इन्सिडेन्ट हेलो आरकेजी नमस्ते बहिनी दुवैजनालाई नमस्ते आरकेजी हजुर नमस्ते सो अब खबर त तपाईँले पढिसक्नु भएको होला भिडियोजहरू पनि हेरिसक्नु भयो होला होइन पढ्यो भने पुरै लाइभै हेरेको त्यही त लाइभ पनि हेर्नुभयो होला होइन सो के रहेको छ यहाँको विचार यो होल जुन इन्सिडेन्ट भयो हाम्रो जुन रातो मसिन्द्रनाथको जुन जात्राको सेरोफेरोमा सो के भन्न चाहनुहुन्छ यसको बारेमा अब जुन रातो मसिन्द्रनाथको जुन यो सेरोफेरोमा जुन घटना भयो आज जुन यो दुःखद हजुर घटना हो यो है र यसमा मलाई कस्तो लाग्छ भन्दाखेरि अब यस्तो सेन्सिटिभ चिजमा है जब कि प्रहरीको भनौँ हरेक ठाउँमा उनीहरूको आफ्नै स्पाईहरू उनीहरूको आफ्नै इन्फर्मरहरू डुलिराखेका हुन्छन् होइन सादा पोसाकमा पनि यताउति घुमिराखेका हुन्छन् त्यस कारण यो ल्याक अफ इन्फर्मेसन भनौँ अथवा सावधानीको कमी भनौँ है यो चुक चाहिँ प्रहरीबाट भएकै हो ओके है सो प्रशासनको कमी देख्नुहुन्छ तपाईँ कमी नै भनौँ किनकि एकदम सेन्सिटिभ चिज हो जबकि यत्रो महिना अगाडिदेखि भनौँ अब हाम्रो यो जात्रा लामो हुन्छ होइन कहाँदेखि कहाँ पुग्नुपर्छ एभ्री नोट यसको बारेमा प्रशासनलाई थाहा हुनुपर्छ र त्यहाँको जिल्ला प्रशासन कार्यालय अथवा त्यहाँका निकायहरू को हुन् उनीहरूले पनि ट्राफिकसँग ट्राफिक प्रहरीसँग दोहोरो कन्भर्सेसनमा रहनुपर्छ उनीहरू यस्तोमा यस्तो तर ललितपुरको जो मेयर हुनुहुन्छ उहाँले त अब भनिरहनु भएको छ उहाँहरू चाहिँ एउटा मिटिङमा नै हुनुहुन्थ्यो उहाँहरूलाई थाहा छैन कि बाहिरको सिनेरियो के भइरहेको थियो भनेर होइन सो अब उहाँहरू पनि एउटा निष्कर्षमा आउनको लागि नै त उहाँहरू त मिटिङमा बसिरहनु भएको थियो नि त होइन सो अब के अरे प्रहरी प्रशासनको कुराकानी गर्नुहुन्छ तपाईँले चाहिँ अब अब अलिकति भुलचुक भयो होला भनेर होइन तर अब हिजोको पनि सिनेरियो तपाईँलाई थाहा छ भने चाहिँ हिजो पनि अलिकति अब भनौँ अब ग्रुप अफ पिपल होइन त्यहाँ जानुभएको थियो त्यति बेला पनि प्रहरी प्रशासनले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि राम्रैसँग उहाँहरूलाई बुझाएर सम्झाएर पठाउनु भएको थियो होइन सो आज पनि अब आज इन्द्र जात्राको अब के अरे डे भएको कारणले गर्दाखेरि चाहिँ होइन अब धेरै थोरै मान्छेहरू त्यहाँ जानुभयो होला होइन अब हामीले हेर्दाखेरि चाहिँ अब हामीलाई पनि त्यस्तै नै लाग्यो अब धेरै थोरै मान्छेहरू जानुभएको थियो अनि के अरे प्रहरीले चाहिँ उहाँहरूलाई वार्तालापमा आउनुहोस् होइन त्यस के अरे कुरा गरौँ अनि त्यसपछि तपाईँहरू जानुहोस् भनेर भन्नुभएको थियो तर त्यसपछि चाहिँ एकैचोटि एकदमै हुल आउँदाखेरि चाहिँ प्रहरीहरूले नै अब पुलिसले नै उहाँहरूलाई हुन्छ नि अब एउटा ठाउँमा राख्न नसकेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ दे हेभ टु कल आर्मी होइन त आर्मीहरूलाई पनि कल गर्नु परेको थियो सो अब के भन्नुहुन्छ लाइक हुन्छ नि यो प्रशासनकै गल्ती हो उहाँको इन्फर्मेसन अलिकति नपुगेर अलिकति टाइमली नै हुन्छ नि उहाँहरूले यो सल्भ गर्न नसकेर नै यस्तो केओस भएको हो कि होइन या त अर्को पार्टीले पनि अलिकति नबुझेर या त आक्रोशमा आएर सबैजना मान्छेहरूलाई चाहिँ एउटा इन्फ्लुएन्स गरेर धेरैजना मान्छेहरूलाई चाहिँ बटुल्ने एउटा काम गर्नुभएको हो अब यसमा पहिलो कारण त मैले भनिहालेँ यो लापरवाही भयो होइन दोस्रो कुरो अब यो आडमा अब कुन चाहिँले अब आफ्नो राजनीतिक रोटी सेकिरहेको छ उसैलाई थाहा होला त्यो अब छोडिदिउँ होइन र दोस्रोमा के हुन्छ भन्दाखेरि तपाईँको अब आफ्नो तपाईँले भन्ने हाल्नुभयो आफ्नो कल्चर सबैलाई प्यारो हुन्छ इभन सबैको कल्चर सबैलाई माया गर्नुपर्छ यो मेरो सोचाइ हो है अनि त्यसमा के भयो भन्दाखेरि एक त जुन यो पेन्डेमिक भनौँ अब जुन यो लकडाउन कर्फ्यू है यसले पनि मान्छेको दिमाग यति गरिदिएको छ यति ठुलो बनाइएको छ मान्छेहरूलाई है अब के भयो भन्दाखेरि त्यो फेरि त्यसमा चाहिँ तपाईँको यो जात्राको टाइम अब एउटा नेवार कम्युनिटी भएको एरिया होइन जाडो अब भनौँ न तपाईँको एल्कोहल पक्कै चल्छ होइन अब त्यसले पनि अलिकति दिमागलाई मतलब कन्ट्रोल गर्नमा असफल भयो मान्छेहरूको दिमाग एकदम तातिहाल्यो है त्यसले पनि काम गरेको हुनसक्छ है
सो आरकेजी हजुर हजुर यो होल सिनेरियोमा अब सबको आफ्नो ओपिनियन हुन्छ होइन अब हाम्रो कलेजहरूले पनि आफ्नो ओपिनियन राखिराख्नु भएको थियो तपाईँले भन्नुभयो कतै न कतै प्रशासनको पनि अब म्यानेजमेन्टको कमी देखिएको छ भनेर भन्नुभयो होइन अनि यो होल सिनेरियोमा हामी जनताको रेस्पोन्सिबिलिटीमा कमी आएको देख्नु भएन तपाईँले नै त्यो मैले देखिएँ त्यही त भन्दैछु भयो उनीहरूको जुन त्यो सोच्ने जुन अब यस्तो हामीले यस्तो गर्न हुन्न भन्ने कुरोलाई उनीहरूको जुन त्यो भित्रको जुन आक्रोश जुन एउटा गभर्मेन्टसँग एउटा रिस होला अथवा प्रशासनसँग होइन रिस र होला ठिक छ तपाईँले भनेको जुन आक्रोशको कुरा छ हाम्रो छविजीले पनि मेन्सन गर्नुभएको थियो त्यो एकदमै जायज पनि छ अहिलेको सिनेरियोमा किन भन्दाखेरि धेरै दुःखमा भएको मान्छेहरू पनि हुनुहुन्छ होइन सो आक्रोश जायज छ होइन तर अहिलेको सिनेरियोमा अलिकता हुन्छ नि हामीले चाहिँ आफ्नो हेल्थको आफ्नो फ्यामिलीको कुरा कसरी बिर्सिन सक्छौँ भन्ने कुरा पनि आएको छ होइन त्यही त भन्दैछु दिमाग लाउनु पर्ने हो जे जस्तो कन्डिसन भए पनि आफ्नो कल्चर भए पनि आफ्नो चाड भए पनि जेसुकै भए पनि आफ्नो एउटा दिमाग चाहिँ लाउनु पर्ने हो मैले यो टाइममा यो काम गर्न हुन्छ वा हुँदैन यो ठिक या रङ किनकि बच्चाहरू त हो नै तिनीहरू पक्का पनि तर त्यो हुलमुलमा यत्र यत्र बच्चाहरू पनि कुदिरहेको थियो तिनीहरूको बाबामा के हेर्दै त के गर्दै त मलाई थाहा छैन यत्र यत्र त्यो मेरो चाडमा 8-10-12 वर्षको बच्चाहरू होला है तिनीहरू पनि मच्छी त्यहाँ ढुङ्गा हानिराखेका थिए होइन त्यो एउटा गलत कुरा हो तर के भन्दाखेरि अब यसमा तपाईँको भनौँ न जुन तिनीहरूको त्यो सोच्ने जुन क्यापेसिटी छ नि त्यसलाई त्यो सबै त्यो भनौँ न त्यो यो आक्रोशले अथवा भनौँ एल्कोहल खाएका होलान् अथवा एउटा युवा एउटा इन्फ्लुएन्स होला एउटा युवा जोस होला एउटा प्रहरीदेखि रिस होला त्यो सबै त्यहाँ के भयो पोख्यो सो आरकेजी एउटा कुरा के तपाईँले भन्नुभयो फर्स्टमा नै तपाईँले एउटा कुरा मेन्सन गर्नुभएको थियो होइन सो प्रशासनको चाहिँ गल्ती छ उहाँहरूबाट चाहिँ एउटा भुलचुक भयो भनेर चाहिँ तपाईँले स्ट्रेट वेमा भन्नुभयो होइन तर जब हाम्रो के अरे अब जनताको कुरा आयो जब चाहिँ भनौँ न अब जनताले चाहिँ यस्तो गर्यो तर किन गर्यो त त्यसको बारेमा तपाईँले एक्सप्लेनेसन दिइरहनु भएको छ एउटा रिजनिङ दिइरहनु भएको छ नि त होइन सो तपाईँले एउटा स्ट्रेट वेमा चाहिँ के अरे प्रशासनलाई चाहिँ होइन उहाँहरू गलत हो भनेर भन्नुभयो तर जनताले जुन चाहिँ कुराहरू गर्यो होइन इरेस्पोन्सिबल भएर जुन चाहिँ के अरे कुराहरू गर्यो त्यसमा चाहिँ तपाईँले रिजनिङ दिइरहनु भएको छ होइन यो चाहिँ किन मलाई एकदमै ठुलो प्रश्न सोध्न मन लाग्यो कि तपाईँलाई कस्तो अलिक बुझिनँ मैले अब जस्तै तपाईँलाई अघि भन्नुभयो होइन म के अरे अब पुलिसको चाहिँ अब धेरै नै गल्तीहरू छ उहाँहरूले चाहिँ अब इन्फर्मेसनहरू पाइसकेपछि चाहिँ पहिला नै उहाँहरूले चाहिँ यो सबै कुराहरू सल्भ गर्नुपर्छ भनेर भन्नुभयो स्ट्रेट वेमा नै होइन तर जनताले चाहिँ जुन चाहिँ काम गर्नुभयो त्यसको लागि चाहिँ तपाईँले रिजनिङहरू दिइरहनु भएको छ कि होइन मैले त्यही त भने त्यो मेरो कन्क्लुजन मैले सुरुमा भने के छ भन्दाखेरि अब त्यो आडमा कुन चाहिँले आफ्नो कुन चाहिँ राजनीतिक पार्टी लागेको थियो कि अथवा कसले रोटी सेकिरहेको थियो त्यो मलाई थाहा छैन तर जनताले पनि त्यहाँका जुन त्यो पिपलले त्यो काम गरे हो त्यो पनि एकदम गलत गरे हो म भन्न चाहन्छु म त्यो पनि टोटली गलत हो होइन आफ्नो एउटा कल्चरको नाममै भनौँ न आफ्नो ज्यानै फाल्ने काम त हुँदैन पक्कै पनि होइन त्यसकारण त्यो काम त उनीहरूले गलत गरेकै हो सो मेरो पोइन्ट अफ भ्यूमा चाहिँ यहाँ चाहिँ के चाहिँ गलत भयो भन्दाखेरि चाहिँ रातो मचिन्द्रनाथको जुन चाहिँ के अरे भनौँ न रथ तान्नु पर्ने थियो रथ त पहिला नै बनाइसकेको थियो होइन सो अब के अरे यो कोरोना भइसकेपछि हामी यत्रो के अरे महिना घरमै बसिरहेका थियौँ धेरैजना मान्छेहरूले आफ्नो वेमा चाहिँ आफ्नै लाइफमा हुन्छ नि एकदम इन्भल्भ भइरहनु भएको थियो तर प्रशासनले चाहिँ यसमा चाहिँ के गल्ती गर्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूले पहिलादेखि नै एउटा प्लानिङ निकाल्नु पर्थ्यो किन भन्दाखेरि हामीले पहिला नै अलिकति सुनिरहेका थियौँ नि त रथ तान्नको लागि चाहिँ क्रेन आउँछ होइन अब धेरै थोरै मान्छेहरू माथि त्यहाँ जो मान्छेहरू गुठीको मान्छेहरू हुनुहुन्छ होइन समाजको मान्छे हुनुहुन्छ त्यति मात्रै 10-12 जना मान्छेहरू त्यहाँ बसेर अनि क्रेन आउँछ क्रेनले के अरे तानिन्छ भनेर त्यो कुराहरू सुनिरहेका थियौँ तर त्यो चाहिँ इम्प्लिमेन्ट चाहिँ भएन होइन त्यहाँ यसमा भनौँ न दुवै पक्षबाट गल्ती छ दुवैको गल्ती छ यसमा दुवैको गल्ती देख्छु म है र दुवैले आफ्नो जुन एउटा दिमाग लाएर काम गर्न पर्छ त्यो गर्न सकेनन् दुवैको गल्ती छ यसमा देशभित्र जुन पनि इन्सिडेन्ट हुन्छ त्यो चाहिँ दुवै पक्षको चाहिँ भनौँ न बराबर साझेदारी हुनु पर्यो होइन आरकेजी सो धेरै धन्यवाद यसमा मैले एउटा अब हाम्रो प्रहरी प्रशासन अथवा कोले पनि हेरेर होला नि पक्कै यो पनि म उहाँलाई एउटा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जुन यो कल्चरको कुरो छ त्यसमा चाहिँ तपाईँको जातिपातीको कुराहरू आउँछ होइन यसमा चाहिँ प्रहरी जनताभन्दा 2 पाइला अगाडि हुनुपर्छ जनतालाई एउटा कुरा सोध्छ भने प्रहरीले 2टा कुरा सोच्नुपर्छ यस्तोमा यस्तो भयो भने हामीले के स्टेप चाल्ने त्यसकारण उनीहरू एलर्ट हुनुपर्छ र जो एकजना घाइते हुनुभएको छ उहाँले शीघ्र स्वास्थ्य लाभ होस् कुनै त्यसमा कुनै अप्रिय घटना भरे
अथवा भोलितिर त्यस्तो कुनै समाचार सुन्न नपरोस् त्यही भन्न चाहन्छु। काउन्टर सिचुएसनको बारेमा चाहिँ पहिलादेखि नै सोचिसक्नु पर्ने हुन्छ। हजुर एकदम हामी Thank you. जनताभन्दा दुई पाइला अगाडि त उनीहरू ओके हस्। थ्याङ्क यू सो Thank मच you so much. आरकेजी। हाम्रो Bye-bye. अर्को कलर पनि हुनुहुन्छ लाइनमा, उहाँसँग पनि कुराकानी गरिहालौँ न त छोटो। हाम्रो आयुषी हुनुहुन्छ बसन्तपुरबाट, उहाँसँग कुराकानी गरिहालौँ। हेलो हेलो गुड इभिनिङ बोथ अफ यु। गुड इभिनिङ आयुषजी। सो आयुषजी सन्चै हुनुहुन्छ? हामी सन्चै छौँ, तपाईँलाई पनि सन्चै छ होला है। सो आज चाहिँ अब हामी कुन विषयमा कुरा गरिरहेका छौँ तपाईँलाई जानकारी भयो? पक्कै पनि। हजुर हजुर। अब बसन्तपुरबाटै हुनुहुन्छ होइन, अब तपाईँलाई सबै कुरा थाहा छ होला, इन्द्र जात्रादेखि लिएर आज रातो मसिन्द्रनाथको जात्रासम्मको जति पनि अब अहिले हजुर अब आज रथ तानियो होइन? रथ तानियो जुन इन्सिडेन्ट भयो होइन। यस्तो हो, अब म चाहिँ यो बसन्तपुरबाट हामी पनि गुटी संस्थाबाट यो इन्द्र जात्राकोबाट होइन, अनि आज यो टपिकबाट निकाल्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो। मेरो ड्याडीहरूले पनि यो इन्द्र जात्रा कसरी सुरु गर्ने, के गरेर सुरु गर्ने भन्दाखेरि त्यहाँ हाम्रो मिटिङ बसेको थियो। अनि हामी पनि यसरी नै मिलेर अब इन्द्र जात्रा गर्नुपर्छ, यो प्राचीन कालदेखि एउटा पनि चलिआएको यो जात्राहरू यसरी रोक्नुहुन्न, बिचमा आएर यो देशमा नराम्रो यसले असर पार्छ, अमन चयनहरू द्वन्द्व हुन्छ भन्ने यस्तो कुरा गरेँ। मैले यस्तो भने म चाहिँ एन्ड अलि एजुकेटेड भएको कारण चाहिँ होइन, यस्तो पेन्डेमिक समयमा चाहिँ हामीले यो ठुलो विशाल यो परिस्थितिमा चाहिँ हामीले यस्तो निर्णय लिनु हुँदैन र हामी चाहिँ यस्तो अब यो क्षमा पूजाहरू गरेर हामीले सल्टाउनुपर्छ भनेर मैले कति सम्झाएँ। बल त्यसपछि चाहिँ त्यहाँ गएर चाहिँ हाम्रो यस्तो भयो र अहिले आएर फेरि यो मसिन्द्रनाथको यो रथ यात्रा गर्दाखेरि चाहिँ यो त्यहाँको समितिहरूले पनि अलिक अनएजुकेटेड भएको कारणले गर्दा चाहिँ मान्छेहरूको त्यो भएको जस्तो लाग्यो मलाई। हजुर। सो अनएजुकेटेड अब लाइक के अरे हुन्छ नि, अब यसमा चाहिँ अब कल्चरको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब धेरैजना मान्छेहरू यस्तो पनि हुनुहुन्छ जो चाहिँ एकदम धेरै नै पढे लेखेको हुनुहुन्छ होइन। सो एजुकेटेड मान्छेहरूले पनि अब आफ्नो कल्चरको कुरा गर्नु पर्दाखेरि, आफ्नो रिलिजनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ दे गेट रियली अब इमोसनली अट्याच विथ द्याट होइन। सो त्यो कारणले गर्दाखेरि हो कि होइन, अनएजुकेटेड भएको कारणले गर्दाखेरि नै अलिकति हुन्छ नि यो कुराहरूलाई चाहिँ अझै धेरै फायर पाइरहेको जस्तो लाग्छ तपाईँलाई? हो त्यो पहिलाको मान्छेहरूको एउटा कन्सेप्ट चाहिँ के भन्दाखेरि नि उनीहरू अलिक त्यति त्यो हुँदैन, धर्म विश्वास गर्छन् तर एजुकेसन सँगसँगै लानु पर्यो। तर यस्तो बेलामा उहाँहरूले यस्तो गर्नुभयो, यो एकदम रङ डिसिजन हो। प्लस तपाईँहरूले युवाहरूको पनि कुरा गर्नुभयो, त्यो युवाहरू चाहिँ म के भन्न चाहन्छु भने त्यहाँ चाहिँ अब आर्केजीले पनि अघि भर्खर भन्नुभयो एल्कोहल अनि त्यसपछि यो मासु मिठोहरूको समय बजी भन्छ हामी नेपाली भाषामा, त्यसको एट्र्याक्टले गर्दाखेरि यो युवाहरू चाहिँ त्यहाँ त्यो रथ तान्नमा आएको जस्तो पनि मलाई लाग्छ। ओके। सो यहाँको भनाइअनुसार चाहिँ अहिलेको सिनेरियोमा चाहिँ जुन यो अब इन्सिडेन्ट भयो त्यो नभइदिएको भए अझ पनि अलिक सिनेरियोको बारेमा हामीले अझ बुझिदिएको भए राम्रो हुन्थ्यो भनेर भन्न चाहनुहुन्छ। अनि कतै न कतै तपाईँ चाहिँ यो कुरालाई चाहिँ शिक्षाको कमीसँग पनि जोड्न चाहनुहुन्छ? हजुर। अनि मैले आज बस्नुपुरमा पनि भने भोलि नानी चाहिएछ फेरि अब हाम्रो चलेज भवानीका लगेर त्योहरू गर्छ होइन, यस्तो गर्नु हुँदैन। यस्तो बेलामा हामीले कुमारी घरमै बसेर यो कुमारी गणेश भैरवको चाहिँ पूजा आर्जन गरेर सल्टाउनुपर्छ भनेर मैले रिक्वेस्ट गरेको छु। अब यसमा चाहिँ अहिले भरे मिटिङ हुँदैछ, अब के हुन्छ रिजल्ट त्यसमा त। ओके थ्याङ्क यू सो मच आयुषजी है कल गर्नुभएकोमा। र जुन चाहिँ तरिकाले चाहिँ उहाँले भन्नुभयो एउटा हुन्छ नि बुझकी मान्छेको के अरे हिसाबमा उहाँले अब एज अ यङ जेनेरेसन होइन एउटा युवा के अरे पिँढी भएको कारणले गर्दाखेरि चाहिँ उहाँले जसरी भन्नुभयो आफ्नो के अरे एल्डरली मान्छेहरूलाई पनि उहाँले सम्झाउनु हुँदैछ, या त हुन्छ नि आफ्नै एजको मान्छेहरूलाई पनि सम्झाउँदै हुनुहुन्छ। यसै चिजहरू चाहिँ हामीले पनि फलोअप गर्नु नै पर्छ क्या। यस। अनि सायद जति पनि त्यहाँ युवा जमात हुनुहुन्थ्यो अनि उहाँहरूले पनि यो कुरा बुझिदिएर सबैजनाले अहिलेको सिनेरियोमा बुझाउन कोसिस गरेको भए सायद यो दुःखद घटना घट्दैन थियो होला होइन। तर मेबी यो घटनासँगै हामीले एउटा केही कुरा सिक्ने मौका पनि हो। आगामी जति पनि हाम्रो पर्वहरू रहेको छन् त्यो पर्वहरूमा चाहिँ यो दुःखद घटना चाहिँ रिपिट नहोस् भन्ने हामी चाहन्छौँ। सो गाइज यस आज हामी चाहिँ जुन यो हाम्रो रातो मसिन्द्रनाथको जात्राको सेरोफेरोमा भएको इन्सिडेन्ट छ त्यसको बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँहरूको के चाहिँ ओपिनियन रहेको छ त्यसको लागि जस्ट डायल आवर नम्बर्स 51920002 एन्ड 51920003 डायल गर्नुहोस्। अनि मिन वाइल तपाईँ हाम्रो नम्बर डायल गर्दै गर्दा वी आर हेडिङ फर अ कमर्सियल ब्रेक बट जस्ट स्टे ट्युन टु कान्तिपुर टिभी।
वेलकम ब्याक अगेन र हाम्रो प्रदीपजीले चाहिँ मेसेज पठाउनु भएको छ उहाँले चाहिँ भन्दै हुनुहुन्छ नेपाली जनता बी लाइक एकजनालाई जोसाउनुपर्छ बाँकी नसोची हिँड्छन् सम पिपल रियली निड टु युज देयर माइन्ड्स भन्दै हुनुहुन्छ तर अब यही कुराहरू अघि पनि हामी कुराहरू गरिरहेका थियौँ धेरै कुराहरूबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न पाउँछौँ धेरै सिचुएसन्सहरूबाट र यो सिचुएसनमा पनि हामीले चाहिँ के थाहा पायौँ भन्दाखेरि चाहिँ अफकोर्स हाम्रो त्यो एउटा रिच त्यो एउटा हुन्छ नि त्यत्रो मन्थको जुन चाहिँ हामीले हुन्छ नि एउटा कारावास भोग्नु परेको थियो होइन सो त्यसको चाहिँ एउटा आक्रोश पनि हो र त्यसपछि चाहिँ अब पुलिस प्रशासन र यो जहिले पनि जनताको बिचमा चाहिँ अब धेरै जस्तो यसरी नै झडप भइरहेको हुन्छ होइन त्यो झडपको विषयमा पनि हामी कुराकानी गऱ्यौँ नट जस्ट भनेर आजको कुरा मात्रै होइन जहिले पनि हुन्छ नि यस्तो यस्तो सिचुएसन्सहरू आउँदाखेरि चाहिँ झगडा हुने मान्छेहरू घाइते हुने यस्तो सिचुएसन्सहरू चाहिँ नबोलिकन हुन्छ नि ढुङ्गा हानाहान गरेर या त हुन्छ नि अब वाटर क्यानन नै चलाएर होस् त्यसरी मात्रै सल्भ भएको देख्यौँ हामीले होइन र त्यो सल्भ होइन कि त्यसले झन् आक्रोश बढाइरहेको देखिरहेका छौँ हामीले सो यही सन्दर्भमा चाहिँ आज हामी कुराकानी गऱ्यौँ तर अब अहिले चाहिँ अब यो सिचुएसनको कुराहरू गर्नु पर्दाखेरि चाहिँ हामीले यो एउटा कुरा चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ हामीले यो एसएमएस किन भनिरहेका छौँ हुन्छ नि यो यस एभ्री डे मास्क लगाउनु पर्ने सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने र सेनिटाइजर युज गरिराख्नु पर्ने बिकज इट्स कोरोना कोभिड-19 को कारणले गर्दाखेरि दुईवटा कुरा हामीले के बुझ्न सक्छौँ भन्दा एउटा चाहिँ यो चाहिँ एउटा अलार्म हो फर द गभर्मेन्ट जुन चाहिँ अब हामी जनताको भित्र जुन एउटा आक्रोश जुन एउटा अप्ठ्यारो दिनको चाहिँ जुन एउटा दुःख छ त्यो अब बाहिर निस्किन थालेको छ सो त्यही भएर यो सिचुएसनलाई चाहिँ सामे बनाउनुको लागि केही राहतको चाहिँ अब प्लानिङ्सहरू आउनु पर्यो अनि अर्को कुरा प्लिज सबै कुरा ट्रेडिसनल कल्चरहरू छँदैछ हामी हेल्दी भएर अगाडि बढ्यो भने त्यो कुरालाई हामी हेल्दी वेमा आगामी दिनमा अगाडि बढाउन सक्छौँ यदि हामी नै रहेन भने नथिङ विल बी देयर सो यो कुरा चाहिँ सम्झौँ नबिर्सौँ अनि यस डोन्ट फर्गेट एसएमएस भन्दै आजको लागि बाई Hello lovely people, this is me Neelam Chand and if you do watch our show and love it then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page which is called Kantipur.